पेसा अनि हो गौरव र मौसा किसान हेरेरै आफ्नो मेहनत र पौरख। नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम कृषि संवादमा। कार्यक्रममा हामी कृषि क्षेत्रमा भइरहेका व्यावसायिक अभ्यास, खेती प्रविधि, कृषि क्षेत्रमा भइरहेका समस्या र समस्या समाधानका उपायका विषयमा केन्द्रित रहँदै आएका छौँ। दर्शकवृन्द, आज हामी कार्यक्रम कृषि संवादमा आधुनिक खेती प्रविधिका विषयमा चर्चा गर्नेछौँ। किसानहरूले पछिल्लो समय नयाँ आधुनिक मेसिनहरू प्रयोग गरेर खेती गर्न सुरु गरेका छन्, जसले गर्दा बेमौसमी समयमा पनि उनीहरूले राम्रो उत्पादन लिन सकेका छन्। नेपालको अर्थतन्त्र मूलतः कृषिमा निर्भर रहेको छ। सन् 1980 को दशकसम्म नेपालको 90% भन्दा बढी जनसङ्ख्या जीवन निर्वाहका लागि कृषिमा आश्रित थियो भने नेपालको 20% जमिन खेतीयोग्य थियो। त्यस्तै नेपालको कुल घरेलु उत्पादनको करिब 75% हिस्सा कृषिले ओगटेको थियो। पाँचौं पञ्चवर्षीय योजना सन् 1975 देखि 1980 लागू भएदेखि नै नेपाल सरकारले कृषिलाई सबैभन्दा बढी प्राथमिकता दिँदै आएको छ। कृषि उत्पादनमा वृद्धि गर्नका लागि सिँचाइ, आधुनिक औजारहरूको प्रयोग, बढी उब्जाउ हुने किसिमका नयाँ बिउ बिजनको उपयोग, रासायनिक मल तथा कीटनाशक औषधिको प्रयोगमा नेपाल सरकारले जोड दिँदै आएको छ। हाल आएर मुलुकको परिदृश्य निकै बदलिएको छ। अहिले जीवन निर्वाहका लागि नेपालको 66% जनसङ्ख्या मात्र कृषिमा निर्भर छ भने देशको कुल घरेलु उत्पादनमा कृषिले 13%, विदेशी व्यापार सहित 39% मात्र योगदान गरेको छ। कृषि ज्ञान केन्द्र बाँकेले पनि कृषकहरूलाई यान्त्रिकरणको प्रयोगका लागि सहयोग गरिरहेको छ। बाँकेको राप्तीसनारी गाउँपालिका वडा नम्बर 7 सर्रीमा रहेको स्मार्ट कृषि गाउँलाई कृषि ज्ञान केन्द्र बाँकेले यान्त्रिकरणदेखि लिएर आवश्यक सिपहरू समेत प्रदान गरेको छ, जसले गर्दा यहाँका किसानहरूले उत्पादन क्षमता वृद्धि गर्न सकेका छन्। यो कामले किसानहरूको उत्साह पनि बढाइदिएको छ। यो वर्ष हाम्रो सेवा सुविधा भन्दाखेरि ट्र्याक्टर अनि चाहिँ बोरिङहरू भयो, बिजुली बत्ती विस्तार भयो, पोर्साले लिएर भएको थियो, लास्टैसम्म भयो। अनि पुरै हामी के आलु रोप्ने मसिन अनि आलु खन्ने मसिन र हामी उपलब्ध भएको छ। आलुको बिउ पहिलेको जीवनशैली र अहिलेको जीवनशैली धेरै फरक छ हजुर। पहिलेको जीवनशैलीमा हाम्रो पुर्खाहरूले 2-4 बिघा खेत, 10 बिघाहरू 12-14 बिघा खेती गर्थे। त्यसमा आजको अनुपातमा चाहिँ 7-8 बिघा खेती गर्दाखेरि अहिले जुन 10 कट्ठामा चाहिँ अहिले चाहिँ उब्जनी भइरहेको छ। अहिले आधुनिकीकरण गर्दाखेरि पहिला गिरुवा बर्मा भन्ने पुरानो सिमठलो भन्ने धान रोप्थे सर्थे, त्यो पुरानो धान चाहिँ बिलाएर गयो। अहिले राठाचार भयो, हाइब्रिड भयो, आधुनिकीकरणको जमाना आएर आधुनिकीकरण खेती भइरहेको छ। पहिला चाहिँ 15 जनाको परिवारमा 2 बिघा 4 बिघा खेती गर्थे, त्यही पनि 12 महिना पकाउन अप्ठ्यारो हुन्थ्यो। अब चाहिँ जुन हिसाबले हामीलाई चाहिँ समान सुविधा भएको छ, त्यो हिसाबले चाहिँ हामी खेती गर्ने र चाहिँ बढीभन्दा बढी उब्जनी गर्ने, थोरैमा बढी उब्जनी गर्ने, त्यसैबाट फाइदा लिने विचारमा छौँ हामीहरू। हाम्रो कृषि मार्गले गर्दा चाहिँ सम्भव भइरहेको छ। हेर्नुहोस्, त्यसमा सहयोग गरिरहेको छ, हरेक किसिमको कल कारखाना दिइराखेको छ, बिउ बिजन दिइराखेको छ, त्यसमा अनुदान पनि मिलेको छ, त्यसैले हामीलाई सम्भव भइरहेको छ। अब खेती गर्दाखेरि सुरुको अवस्थामा हामी चाहिँ राँगाले जोत्ने काम गर्थ्यौँ। बिहान 5 बजेबाट बिहान 5 बजेदेखि 10 बजेसम्म हामी चाहिँ जोत्थ्यौँ। साँझ चाहिँ 2 बजेदेखि 7 बजेसम्म पनि जोत्ने गर्थ्यौँ। त्यस्तो प्रक्रिया थियो भने अहिले चाहिँ 2 घन्टामै दिनभरिको काम गर्नको लागि ट्र्याक्टरबाट 2 घन्टामै जोतेर दिनभरिको काम चाहिँ गर्न सकिन्छ। आफ्नो आधुनिक तरिकाबाट, आधुनिक मेसिनबाट त्यसरी खेती गर्दैछौँ। यही तरिकाबाट अब अलिकति यो चाहिँ खाद्य उत्पादन मात्र नभएर त्यो चाहिँ व्यावसायिक तरकारीतिर पनि जोड दिने भन्ने कुरा चाहिँ हाम्रो लक्ष्य रहेको छ।
यो वर्षको कार्यक्रममा हामी चाहिँ तरकारी खेतीलाई पनि विशेष जोड चाहिँ दिनेछौँ। किसानहरूका समस्या सुन्ने र समाधानको प्रयास गर्ने काम कृषि ज्ञान केन्द्र बाँकेले नियमित रूपमा गर्दै आएको छ। धान र गहुँ काट्ने पनि मजदुरी वा इष्टमित्रलाई सट्टा भर्ना गर्ने गरी काम गरिन्थ्यो र काम ढिलो हुनुका साथै लागत बढीभन्दा बढी रकम खर्च बढी हुन्थ्यो। तर यो स्मार्ट कृषि गाउँ कार्यक्रम लागू भएदेखि निकै किसानहरू कृषि औजार उपकरणको मद्दतले कृषिमा बढी चासो देखिनुका साथै व्यावसायिक कृषितर्फ निकै नै उन्मुख भएको देखिन्छ। एकदम मेहनतका साथ जति पनि कार्यक्रम सम्पन्न गरेका छौँ र आगामी दिनहरूमा पनि हामी अझै योभन्दा अझै थप उत्सुकताका साथ अझै हिम्मतका साथ आगामी कार्यक्रमहरू पनि सम्पन्न गर्नेछौँ भन्ने मेरो विचार छ। यहीँको समुदायले चाहिँ हामीलाई साथ दिएर चाहिँ हामीले चाहिँ प्रदेश समुदायले यति दिएको थियो, हामीले चाहिँ यत्रो बनाएका छौँ भनेर त्योसम्मको सोच्नु पर्यो। आजको कार्यक्रमको प्रमुख आतिथ्यता लुम्बिनी प्रदेशका सांसद कृष्णा केसीले गरेकी छिन्। किसानहरूका कुरा सुनेपछि सरकारवालाहरूले सहयोगको प्रतिबद्धता व्यक्त गरेका छन्। परम्परागत तरिकाबाट गरेको खेतीले म चाहिँ परिवर्तन गर्छु, यो समाजलाई समृद्ध बनाउँछु भन्ने यदि परिकल्पना गर्ने हो भने त्यो सम्भव थिएन। त्यसकारणले गर्दा स्मार्ट कृषि गाउँ कार्यक्रम जब लागू भयो, अहिले सम्पूर्ण जुन परम्परागत खेतीहरूलाई हामीले चाहिँ अलि हटाउँदै अहिले सम्पूर्ण खेतीपातीहरू आधुनिक तरिकाबाट चाहिँ सञ्चालन हुने गरिराखेको छ, जसको परिणामस्वरूप अहिले यहाँको अधिकांश किसानहरू जबकि यहाँ 70 बिघाको यसको चाहिँ क्षेत्रफल छ त्योभन्दा बढी, किनभनेपछि त एउटा स्मार्ट एउटा नमुना एउटा कार्यक्रम हो। यो हेरेर यो छेउछाउमा अर्थात् योसँग सम्बन्धित छिमेकी गाउँहरूमा पनि यसको प्रभाव देखिएको छ, किनभने त्यहाँ यो कार्यक्रम सञ्चालन नभए तापनि यहाँको सिकेर यहाँको प्रभावबाट त्यो एउटा प्रेरणा पाएर चाहिँ यसलाई हेरेर पनि अन्य ठाउँहरूमा त्यो खालको चाहिँ सिक्दै जाने र सोही अनुसारको चाहिँ आफ्नो परम्परागत खेतीलाई लत्याउँदै चाहिँ आधुनिकतातिर गइराखेको हामीले भेटाइराखेका छौँ। अब हामी नेपालमै उत्पादन गरेको, हाम्रै हातले उत्पादन गरेको अब चिज खानु पर्दछ हैन। यहीँको उत्पादन गरेको चिज अब बेच्नुपर्छ, किन्नुपर्छ। उत्पादन गर्नेले उत्पादन गर्ने, उत्पादन नगर्ने मान्छेले पनि यहीँ किन्ने वातावरण अब सिर्जना गर्नुपर्छ। त्यो कामको सुरुवात पुरै देशभरि हुनुपर्छ। गत वर्ष नै यो स्मार्ट सुरु हुनुभन्दा पहिला यहाँ त्यही 2-4 बिघा जमिन झन्डै 4-5 बिघा जति थियो भन्ने कुरा आयो स्मार्ट कृषिभित्र, जम्मा मकैको क्षेत्रफल। र स्मार्ट कृषि लागिसकेपछि गत वर्ष चाहिँ त्यो क्षेत्रफल बढेर 30 बिघाको हाराहारीमा पुग्यो। त्यो बाँझै रहने जमिन अब 25 बिघा मकै चाहिँ थप भयो। त्यस्तै गरी अहिले अब पोहोर साल मकैको भाउ राम्रो नपाएर केही घट्यो भन्नुभयो होइन। अब यो फेरि यो त बजार तलमाथि भइरहन्छ। अब किसानहरूले बजारसँग जोडिँदै मौका, बजारसँग जोड्नको लागि फेरि हामीले एउटा अर्को चाहिँ यो एउटा मिलसँग श्रीनगर फुड फ्याक्ट्री, श्रीनगर भन्ने छ एउटा कम्पनी होइन, श्रीनगर एग्रो भन्ने छ। उहाँहरूले चाहिँ किसानसँग सिधै सम्झौता गरेर मकै किन्ने तयारीमा हुनुहुन्छ। त्यो सम्झौताको लागि हामी धेरै प्रयास गरिरहेका छौँ। सम्झौता गरेर यहाँ आलु खेती भएको थियो। अब त्यही मोडेललाई हामीले फेरि त्यसलाई पुनर्जागरण गरेर शीत भण्डारसँग नै सम्झौता गरेर हामी ठुलो मात्रामा आलु खेती गर्न सक्छौँ। यहाँ राम्रो खालको माटो छ आलुको लागि, त्यो सकिन्छ। त्यो भएपछि आलुको बजारको लागि हामीलाई समस्या हुँदैन। त्यस्तै तोरी पनि यहाँ राम्रो भएको छ, तोरी खेती पनि गर्न सकिने छ। त्यसमा पनि हामीले सहयोग कृषि ज्ञान केन्द्रले गरिरहेको छ। र आलुको लागि चाहिँ जुन लेबर खर्च ठुलो खर्च लाग्छ, त्यही खर्च घटाउनको लागि हामीले चाहिँ 2टा मेसिन यहाँ ल्याएका छौँ। खन्ने र लगाउने चाहिँ आलुको मेसिन जुन छ त्यो भइसकेपछि खर्च घट्छ। खर्च घटेपछि यहाँहरूले चाहिँ सजिलै त्यसमा प्रतिस्पर्धा गर्न सक्नुहुन्छ मूल्यमा, र किसानलाई चाहिँ राम्रो नाफा पनि त्यसले चाहिँ दिन सक्छ। जुन मकैमा यहाँहरूले महसुस गर्नुभयो, गत वर्ष हामीले मकै रोप्ने मेसिन लिएर आयौँ। सुरुमा यो के हो भन्नुभयो, यहाँले कतिपयले लाउन पनि मान्नु भएन। एकजना किसानले लगाइसकेपछि त्यो उम्रिएको देखिसकेपछि अनि चाहिँ 6-7 जना मान्छेले गर्ने काम त्यो मेसिनले चाहिँ 1 घन्टामै गरेको देखेपछि बिस्तारै यो मेसिनको चाहिँ मकै रोप्ने मेसिनको प्रयोग एकदमै अहिले बढ्दै गएको छ। मैले हाम्रो खोजलालजीले भनेअनुसार चाहिँ यो मेसिन चाहिँ नि यो स्मार्ट गाउँभन्दा बाहिरका किसानले पनि आजकल चाहिँ माग गर्न थाल्नुभएको छ भन्ने सुनिएको छ। त्यसले गर्दा मकैमा पनि त्यसले एउटा त्यस्तो किसिमको परिवर्तन चाहिँ ल्याइरहेको छ। मकैमा त हामीले एउटा पुरा यन्त्रको सेट नै तयार गरेका छौँ। मकै रोप्ने मेसिन, मकै गोड्ने मेसिन र मकैको थ्रेसर होइन, यो एउटा सेट हामी तयार गरेका छौँ। र त्यो यन्त्रहरू चलाउनको लागि अब अहिले ट्र्याक्टर पनि व्यवस्था भइसकेको छ। यो ट्र्याक्टर भनेको तिनै यन्त्रहरू चाहिँ चलाउनको लागि चाहिँ ट्र्याक्टर हामी लिएका हौँ।
त्यस्तै गरी आलुमा पनि अब यन्त्रको सेट तयार भयो। आलु लाउने मेसिन र आलु खन्ने मेसिन हामीले चाहिँ भइसकेपछि आलुमा पनि हाम्रो अब लागत धेरै घट्छ। यसरी हामीले चाहिँ लागत घटाउने, यन्त्रको चाहिँ सेट तयार गर्ने, त्यसपछि 3 बाली लगाउने र भइरहेको बालीलाई पनि गुणस्तर सुधार गर्ने। जस्तो धानको चाहिँ अब गुणस्तरमा चाहिँ परिवर्तन गर्नु पर्यो। अहिले मोटो धानको माग छैन, मसिनोको माग छ। त्यसले गर्दा अब धानलाई चाहिँ हामी परिवर्तन गर्दैछौँ र दोस्रो बाली हिउँदे बालीको रूपमा चाहिँ अब आलु विस्तार गर्ने हाम्रो योजना हो। त्यसै अनुसार चाहिँ यहाँ मेसिन आएका छन् र यो मेसिन मलाई लाग्छ अब यो यहाँ अब यो अटोमेटिक खालको छ। अब यो यहाँ हामीले परीक्षण गरिसकेपछि, प्रयोग गरिसकेपछि यसले पनि एउटा ठुलै चेन्ज यहाँ ल्याउँछ भन्ने मलाई लाग्दछ। जो हामीले आफूले चाहिँ वर्षभरि खाना पनि उत्पादन गर्ने, जस्तै आलुकै कुरा गरौँ, जस्तै मकैकै कुरा गरौँ, त्यसपछि तोरीकै कुरा गरौँ, तर हामीलाई खाना नै धौधौ पुग्थ्यो। त्यही जमिनबाट आखिर हामीले त्यो बढाएका पनि छैनौँ र त्यहीबाट अहिले हामीले खाना वर्षभरि पुगेर हामीले बेच्ने काम पनि गरेका छौँ। र हामीलाई कृषि स्मार्टले यसरी चाहिँ एउटा सजग र एउटा हामीले कसरी चाहिँ अत्याधुनिक ढङ्गले हामीले यो चाहिँ कृषि प्रणालीलाई चाहिँ अगाडि बढाउने भन्ने कुरामा पनि हामीलाई यो एउटा नयाँ अनुभूति र नयाँ चाहिँ एउटा आयाम थपेको छ भन्ने कुरा गर्नुभयो उहाँहरूले। एकदम एकाएक हाम्रो जीवन चाहिँ शैलीहरू हाम्रो चाहिँ फेरिएका छन् भन्ने कुरा गर्नुभयो। र यसले हामीले उठाउन खोजेको कार्यक्रम पनि किसानलाई नै हामीले आत्मनिर्भर बनाउने हो। प्रदेश सरकारको यो चाहना र यो कृषकलाई नै हामीले प्रत्येक पहिलो वर्षमा 50 लाख र त्यसको 10% हिसाबले घट्दै आएर लास्टमा 50% चाहिँ किसानको अथवा चाहिँ गाउँपालिका स्थानीय सरकारको गरेर हामीले चाहिँ अन्तमा हस्तान्तरण गर्ने हो र आत्मनिर्भर बनाएर किसानलाई चाहिँ आफ्नै खुट्टामा उभ्याउने कार्यक्रम हो यो। आज किसानहरूसँगको लामो भलाकुसारीपछि कृषि ज्ञान केन्द्र बाँकेका प्रमुख सागर ढकाल र लुम्बिनी प्रदेशका सांसद कृष्ण केसीले पालै पालो किसानहरूलाई कृषि यन्त्र हस्तान्तरण गरे अनि किसानहरूले पनि खुसी हुँदै सामग्री ग्रहण गरे। यसरी सरोकारवाला निकायहरू किसानकै घर दैलोमै आएर सेवा प्रवाह गर्दा किसानहरूमा उत्साह थपिएको छ। यहाँका किसानहरूले आर्थिक वर्ष 2075-76 देखि नियमित रूपमा आर्थिक सहयोग पाइरहेका छन्। अहिलेसम्म किसानहरूले बोरिङ 14 वटा, पावर टिलर 2 वटा, मोटर 29 वटा, रिपर 2 वटा प्राप्त गरेका छन्। त्यस्तै स्पेयर, हाते औजार, सिँचाइ पाइप अनि मल र बिउ प्राप्त गरेका छन्। यसका साथै तरकारी राख्नका लागि क्रेट समेत प्राप्त गरेका छन्। कृषि ज्ञान केन्द्र बाँकेबाट कृषि यन्त्र प्राप्त गरेपछि किसानहरू उत्साहित बनेका छन्। यहाँ वास्तवमा किसानहरू पनि सक्रिय हुनुहुन्छ र सम्भावना पनि धेरै छ। अब सडकसँग पनि जोडिएको ठाउँ, त्यसपछि यहाँको भूगोल, माटो इत्यादि, त्यसपछि सिँचाइ सुविधा पनि विस्तार हुँदैछ र अहिले स्मार्ट कृषि गाउँ कार्यक्रम अन्तर्गत पनि किसानको खेतमा जुन बोरिङहरू गर्नको लागि पनि विद्युतीकरण लाइन विस्तार भएको छ। यसले पनि सिँचाइमा एकदमै प्रभाव मतलब त्यो विस्तार हुँदै गएको छ। यी सबै कुराले गर्दाखेरि यहाँ एउटा परिवर्तन भएको देखिएको छ। अब हामीले यसलाई अझै परिवर्तन गरेर एकदमै अब अझै आधुनिक बनाउँदै जाने हाम्रो जुन सोच छ। आगामी वर्ष पनि हाम्रो कार्यक्रम रहन्छ। त्यसपछि पनि यहाँले आफ्नो किसिमले गर्नुहुन्छ र त्यसलाई अनुगमन कृषि ज्ञान केन्द्रले पछि पनि गर्ने नै छ। र अहिले सबैभन्दा चाहिँ मैले प्रभावकारिताको रूपमा हेरेको कृषिहरू जुन सञ्चालन भएका छन्, कोही जोनको रूपमा भएका छन्, कुनै ब्लकको रूपमा भएका छन्, कोही धान चाहिँ कुनै ब्लक, कोही चाहिँ गहुँ ब्लक, कोही विभिन्न खालका चाहिँ ब्लकहरू भएका छन्। त्योभन्दा पनि सबैभन्दा चाहिँ प्रभावकारी भनेको यो सामूहिक ढङ्गले जसरी किसानहरूलाई उठाउने कार्यक्रम यो आएको छ कृषि स्मार्ट गाउँ। यसले नै आज चाहिँ किसानहरूलाई जागरुक बनाउने र किसानहरूको जीवनशैलीमा चाहिँ ठुलो रूपान्तरण ल्याउने सम्भावना यसले चाहिँ बोकेको छ। यस्ता कुराहरूलाई मध्यनजर गर्दै कृषि ज्ञान केन्द्र बाँकेले करार खेती कार्यक्रम गर्ने किसानहरूलाई आर्थिक सहयोगका साथै औजार सहयोग समेत गर्दै आएको छ। ती किसानहरूलाई कृषि ज्ञान केन्द्र बाँकेले स्मार्ट कृषि गाउँ कार्यक्रममा सहभागी गराई औजारहरू वितरण गरेको छ। यसैबीच एक कार्यक्रमको आयोजना गरी बाँकेको बैजनाथ गाउँपालिका वडा नम्बर 2 कलरामपुरमा रहेको चिङ्गाडी कृषक समूहलाई विभिन्न किसिमका औजारहरू हस्तान्तरण गरेको छ, जसमा पावर टिलर 1 थान, धान थ्रेसर मेसिन 1 वटा, डेलिभरी पाइप 70 केजी, त्रिपाल 1, मोटर सानो र ठुलो गरी 2 वटा र स्पेयर 30 वटा वितरण गरेको छ। बजारमुखी धान कार्यक्रम अन्तर्गत यहाँका किसानहरूलाई उक्त मेसिनरी सहयोग गरिएको हो। यो सहयोगपछि समूहमा आबद्ध सबै किसानहरू खुसी भएका छन्। किसानहरूको सहभागिता अनुसार आवश्यक सहयोग गर्ने
कृषि ज्ञान केन्द्र बाँकेका प्रमुख सागर ढकालले बताए। कृषि नै हो भने हामीले त्यसमा अलिकति परिवर्तन गऱ्यौँ भने, थोरै हामीले आफ्नो शैलीमा अलिकति चेन्ज गऱ्यौँ भने कृषि एउटा चाहिँ व्यवसाय बन्न सक्छ। यत्तिकै हामीले परम्पराको रूपमा लियौँ भने यो परम्परा नै हुन्छ। यसलाई व्यवसाय बनाउन खोज्यो भने व्यवसाय पनि हुन्छ। यसबाट राम्रो चाहिँ आम्दानी लिन पनि सकिन्छ। अहिले फेरि तरकारी खाद्यान्नको चाहिँ एउटा मूल्य पनि राम्रो छ होइन। खाद्य वस्तुको चाहिँ अब भनौँ अन्नको मूल्य पनि अलिकति धान गहुँको मूल्य पनि क्रमशः बढ्दै गएको हामीले देखेका छौँ र खास गरी अब मसिनो धानको चाहिँ झन् मूल्य राम्रो छ, त्यसले राम्रो मूल्य पाउँछ। त्यही भएर यो कार्यक्रमको जोड पनि त्यस्तै खालको चाहिँ धानमा रहेको छ। यहाँहरूले धान खेती गर्ने बेलामा चाहिँ अब मसिनो धानहरू चाहिँ छनौट गर्ने, जातहरूको छनौट गर्नु पऱ्यो। छिटो पाक्ने धान पनि हामीले सकेसम्म त्यस्तो छनौट गर्नुपर्दछ। त्यसले गर्दा हामी वर्षमा 3 बाली लाउन हामीलाई सजिलो हुन्छ। यिनै कुरामा ध्यान पुर्याइयो भने यो कार्यक्रममा चाहिँ सफल हुन गाह्रो हुँदैन। जुन बजारमुखी धान प्रवर्धन कार्यक्रममा यहाँहरू आबद्ध हुनुभयो, हामीलाई खुसी लागेको छ। र यो क्षेत्रमा आउँदाखेरि अब आउने सिजनमा एकदमै मसिना खालका राम्रा धानहरू चाहिँ एकदमै सप्रेको होइन, एक कट्ठामा चाहिँ 2 क्विन्टलभन्दा बढी फल्ने किसिमले चाहिँ खेती गरेको हामी देख्न पाउँछौँ भन्ने विश्वास छ। र त्यति मात्रै नभएर यही सिजनमा आउने वर्षमा आउँदाखेरि चैते धानहरू पनि झुलेको पनि देख्न पाइन्छ भन्ने त्यो पनि मैले आशा राखेँ। र यहाँहरूलाई अब अरू केही त्यस्तो सहयोगहरू चाहियो, प्राविधिक जानकारी चाहियो भने पनि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। समूहले यो बजारमुखी धान उत्पादन कामलाई अझै बढाउनका लागि ल्याइएका जुन कृषि सामग्रीहरू छन् यिनीहरूलाई भरपुर रूपमा प्रयोग गर्नेछ, उपभोग गर्नेछ। र साथसाथै किसान हाम्रा समूहभित्रका र समूहभन्दा बाहिरका पनि कृषक साथीहरूलाई कृषिमा देखिएका समस्यालाई हाम्रो समूह मार्फत वडा, पालिका र कृषि ज्ञान संस्थासँग सोधपुछ गरी समस्या समाधान गर्न प्रयत्न गर्नेछ। आज विश्वमा कृषिलाई प्राथमिकता दिनुको कारण जीवनयापनका लागि कृषिको अपरिहार्यता मात्र नभएर दिगोपनामा यसको महत्त्व भएकाले पनि हो। एकातिर उत्पादनको परिणामको कुरा छ भने अर्कातिर नयाँ कृषिजन्य उत्पादनको गुणात्मकताको प्रश्न छ। विकासे बिउ बिजन, कीटनाशक विषादी तथा रासायनिक मलको उत्पादनमा वैज्ञानिक तथा आधुनिक प्रविधिको प्रयोग गरिएका कारण कृषिको उत्पादकत्व बढेको छ। बाँकेको राप्ती-सुनारी गाउँपालिका वडा नम्बर 7 गेदवाका किसानहरूले पनि आज पहिलोपटक कृषि ज्ञान केन्द्र बाँकेबाट कृषि उपकरणहरू प्राप्त गरेका छन्। यहाँ गठन भएको शिवशक्ति कृषक समूहका सदस्यहरूलाई औजार वितरण गरिएको हो। यहाँ मकै मिसन कार्यक्रम अन्तर्गत 35 हेक्टर क्षेत्रफलमा मकै खेती गरिएको छ। यसरी अभियानमुखी कृषि कार्यक्रम लगायतका विविध कार्यक्रमहरू मार्फत कृषि ज्ञान केन्द्र बाँकेले यान्त्रिकरण प्रवर्धन गर्ने काम गरिरहेको छ। कृषि ज्ञान केन्द्र बाँकेले निरन्तर रूपमा यो कामलाई अगाडि बढाएको छ। यति मात्र नभई सिँचाइका लागि यस क्षेत्रमा विद्युतीकरणको काम पनि गरेको छ। अब हामीले यो नेपालमा अथवा हाम्रै जिल्लामा पनि अब एउटा यो पाल्पा अथवा यो बुटोलतिरको एउटा चाहिँ दाना कम्पनी छ, उसले धेरै रुचि राखेको छ। र यो कम्पनीले चाहिँ सहकारीसँग सम्झौता गरेर चाहिँ ठुलो मात्रामा उसलाई दिनको 300 क्विन्टल मकै चाहिन्छ। हाम्रो मकैले उसलाई 1 महिना पनि पुग्दैन। त्यसो हुँदाखेरि हामीले जति मकै फलाए पनि खपत हुनसक्छ। त्यसो भएर त्यो खालको प्रणाली विकास गर्नको लागि हामीले पहल गर्दैछौँ। र सहकारी संस्थाहरूले पनि अब ग्रेडिङ गर्ने, गोदामहरूको चाहिँ व्यवस्था गर्ने, त्यसमा अलिकति लगानी गर्नु आवश्यक छ भोलिका दिनमा। किनभने कृषि सहकारी भनेको किसानको उत्पादन चाहिँ खरिद गर्ने, त्यसलाई बेच्ने, उसको एउटा मुख्य उद्देश्य त्यो हुनुपर्छ। त्यसो भए हुनाले अब राज्यले चाहिँ गोदाम बनाउन सहयोग गर्छ, मेसिनरीहरू दिन हरेक कुरामा चाहिँ सहयोग गरिरहेको छ। यहाँहरूले त्यसको लागि अलिकति जमिनको चाहिँ व्यवस्था आफै गर्न सक्नुभयो भने लगानी भित्राउन एकदम सजिलो हुन्छ। भोलिका दिनमा चाहिँ थप लगानी ल्याउनको लागि, घरहरू, गोदामहरू बनाउनको लागि चाहिँ हामीले जमिन खोज्छौँ। जमिन सिधै किन्न हामी सक्दैनौँ। त्यही भएर जमिनको व्यवस्था यदि गर्न सकियो भने अरू थप लगानीको लागि चाहिँ कुनै कठिनाइ हुँदैन। र सहकारीले पनि आफ्नो सिद्धान्त अनुसार चाहिँ किसानका वस्तुहरू जम्मा गरेर त्यसलाई सङ्कलन गरेर अनि उद्योगलाई, मिललाई दिने चाहिँ प्रणालीको विकास गरेको खण्डमा किसानलाई पनि असाध्यै राम्रो, किसानका वस्तुहरू सजिलै बिक्री हुन सक्ने र सहकारीले पनि ती वस्तुको कारोबारबाट केही रकम आर्जन गर्छ र सहकारीले त्यसबाट आर्जन गरेको रकम फेरि किसानलाई बोनसको रूपमा फेरि केही न केही किसानका फिर्ता हुन्छ।
त्यसले गर्दा किसानको लागि पनि संस्थाको लागि पनि र उद्योगको लागि पनि एउटा राम्रो प्रणाली बन्न सक्छ। माध्यमबाट झन्डै 20 लाख बराबरको कार्यक्रम रहेछ यो मकै कार्यक्रम र यसमा चाहिँ विभिन्न सामग्रीहरू कृषि चाहिँ उपकरण र औजारहरू जो चाहिँ कृषकहरूलाई वितरण गर्ने कार्यक्रम हो। यो चाहिँ असाध्यै छ। यसले चाहिँ सघाउ पुर्याउँछ भोलि सहज रूपमा। जस्तै अब यहाँ मकै रोप्ने चाहिँ मेसिनहरू भयो, त्यसपछि मलहरू चाहिँ छर्ने चाहिँ उहरू भयो हैन। अब त्यसपछि चाहिँ सिँचाइ गर्ने चाहिँ पम्प सेटहरू भयो हैन। किसानहरूलाई आवश्यक पर्ने सानो सानो भन्दा पनि धेरै चाहिँ त्यस्ता आवश्यक पर्ने मसिना चाहिँ सामग्रीहरू पनि यहाँ हामीले देख्यौँ र यो असाध्यै सकारात्मक छ। कृषि ज्ञान केन्द्र बाँकेको प्रयासपछि बाँकेमा आधुनिक खेतीमा कृषकहरूको भूमिका महत्त्वपूर्ण बन्दै गएको छ। आधुनिक खेती प्रणालीले कृषियोग्य भूमिको उत्पादकत्व बढाएको छ। आधुनिक प्रणाली अन्तर्गत आधुनिक मेसिन तथा प्रविधिको प्रयोग गरिने हुँदा यसबाट भूक्षयमा कमी, खडेरी किरा नलाग्ने, विभिन्न रोग लाग्ने र अन्य हानि नोक्सानी हुनबाट जोगाउनुका साथै जमिनको उत्पादकत्व बढाउन समेत मद्दत पुगेको छ। बाली नाली तथा पशुपालन सम्बन्धी आधुनिक तथा उन्नत प्रजनन प्रक्रियाको प्रयोग गर्नाले उत्पादन, गुणस्तर र विश्वसनीयतामा वृद्धि हुन्छ, जुन आफैमा राम्रो कुरा हो। कृषि ज्ञान केन्द्र बाँकेले आधुनिक औजारहरूको प्रयोग गरेर किसानहरूको आम्दानी बढाउने उद्देश्यले चैते धान खेती प्रदर्शन कार्यक्रम पनि सुरु गरेको छ। अवसरको खोजीमा वैदेशिक रोजगारमा जाने गरेका युवाहरूलाई पनि आफ्नै देशमा आकर्षित गर्ने उद्देश्यले कृषि ज्ञान केन्द्र बाँकेले यन्त्रको सहयोगसहित यो कार्यक्रम गरेको छ। आधुनिक औजारहरू सरकारले दिनुपर्ने जो योगदान थियो नि, हामीले अब हरेक किसिमका औजारहरू पाइसकेका छौँ। अब मेसनरीहरू जस्तै अब आलु छर्ने, आलु लगाउने, मकै लगाउने, धान लगाउने पनि दिएको थियो। अनि अहिले यस्तो औजार आएपछि अब भनौँ न एउटा हाम्रो सोच मात्रै परिवर्तन गर्नु पर्यो, बस के गर्न सबै गर्न सकिन्छ भन्ने सोच भएको छ कि। हिजोका दिनमा किसानहरूले आफूसँग भएका साधन स्रोतहरूको मात्र प्रयोग गरेर परम्परागत खेती गर्ने गर्थे। जमिन, वर्षा, बिउ बिजन र जोत्ने ढाँचाको प्रयोग गर्ने र प्राकृतिक किसिमले जे प्राप्त हुन्छ त्यसैलाई स्वीकार्ने गर्थे। जमिन जोत्न, बिउ बिजनको छनौट गर्न, रोप्न, अन्य झारपात तथा जनावरहरूबाट जोगाउन र बाली थन्काउन परम्परागत प्रणालीको प्रयोग हुन्थ्यो। परिवर्तनशील समयसँगै किसानहरूलाई कृषि औजारप्रति आकर्षण बढाउन कृषि ज्ञान केन्द्र बाँकेले खेलेको भूमिका प्रशंसनीय रहेको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत कृषि ज्ञान केन्द्र बाँकेले बाँकेको राप्तीसनरी गाउँपालिका वडा नम्बर 3 मा मकै बलक कार्यक्रम औजारसहित सुरु गरेको छ। आर्थिक वर्ष 2076-77बाट सुरु भएको यो कार्यक्रम अन्तर्गत किसानहरूले गत वर्ष 50 हेक्टरमा मकै लगाएका थिए। मकै लगाउने बेला किसानहरूले सीड ड्रिल मेसिनको प्रयोग गरी मकै छरेका छन्। पहिले हलोले जोतेर हातले छरेर घण्टौँ समय बिताउने यहाँका किसानहरू अहिले आधुनिक औजारको प्रयोगमा अभ्यस्त बनेका छन्। यो वर्ष खेती विस्तार गरेर 100 हेक्टरमा यहाँका किसानहरूले मकै लगाएका छन्। यहाँ भुवर भवानी बहुउद्देश्य कृषक सहकारी संस्था लिमिटेड रहेको छ। सहकारीमा 1200 किसान आबद्ध रहेका छन्। वडा नम्बर 3 का दर्जन बढी गाउँका किसानहरू आधुनिक औजार प्रयोग गरेर मकै लगाउँछन्। यहाँका किसानहरूले पावर टिलर 12वटा, बोरिङ 25वटा, पम्प सेट 30वटा, स्पेयर 27वटा, सानो ठुलो गरी मकै थ्रेसर 2वटा, रोटाभेटर 1वटा, लेबलर 1वटा, सीड ड्रिल 1वटा र हातले गोड्ने मेसिन 8वटा प्राप्त गरेका छन्। यी औजारहरू किसानले आफ्नो आवश्यकता अनुसार प्रयोग गर्छन्। अहिले त मकै भित्राउने बेला पनि भइसकेको छ। मेहनत गरेर हुर्काएको मकै भित्राउँदा किसानहरू हर्षित छन्। मेसिनरी प्रयोग गर्दाखेरि एकातिर लागत खर्च पनि कम हुने भयो। जतिखेर अब तपाईँको परम्परागत रूपमा गर्दाखेरि मान्छे धेरै हुनुपर्ने, त्यसपछि कोही सानो परिवार भएको मान्छेले पनि त्यो काम गर्न असम्भव हुने र यतिखेर जुन मेसिनरी प्रयोग गरेर भइसकेपछि आधुनिक तरिकाले चाहिँ तपाईँको सानो समयमा पनि सानो एउटै व्यक्तिले पनि मेसिन उपकरण प्रयोग गरेर चाहिँ धेरै काम गर्न सफल भएका छन्। यहाँका किसानहरूले गोदाम घर बनाएका छन्। भर्खरै मात्र कृषि ज्ञान केन्द्र बाँकेको सहयोगमा मकै भण्डारणका लागि 10 टन क्षमताको गोदाम निर्माण गरेका छन्। यो कोरोनाको कहरको बिचमा पनि र यो सहकारीको विशेष चाहिँ पहलमा चाहिँ जुन तपाईँहरूले यो भवन सम्पन्न गर्नुभयो,
यसले पनि ठुलो उपलब्धि चाहिँ हासिल गरेको छ। धान र मकैको चाहिँ असाध्यै राम्रो उत्पादन सम्भाव्यता छ, किनभने यहाँ सिँचाइको राम्रो सुविधा छ, उत्पादनशील भूगोल छ र मेहनती किसानहरू हुनुहुन्छ। उहाँहरू हामीसँग चाहिँ गत वर्षदेखि नै जोडिनु भयो। यसै सन्दर्भमा अब अहिले पनि हामीले ब्लक राखेका छौँ र यो ब्लकले मकै ब्लक भनिए तापनि यसमा हाम्रो जुन यन्त्रहरू छन्, कृषि यन्त्रहरू हामी दिएका छौँ, यी यन्त्रहरूले अरू बालीको खेतीपातीमा पनि यसले पक्कै पनि टेवा दिन्छ। कृषिका आधुनिक उपकरणहरूको प्रयोग नगरिने हुँदा लगभग 25% जमिन बाँझै रहने गरेको छ। यो अवस्थामा कृषि ज्ञान केन्द्र बाँकेले गरिरहेको कृषिमा यन्त्रीकरण अभियान साँच्चीकै किसानका लागि अति उपयोगी छ। यो कामपछि किसान र कृषि ज्ञान केन्द्र बाँके बीचको समन्वयात्मक सम्बन्ध पनि बढेको छ। आगामी दिनमा कृषिमा यन्त्रीकरण कार्यक्रमलाई अझै तीव्रता दिने कृषि ज्ञान केन्द्र बाँकेको योजना रहेको छ। यसरी गरिने कामपछि किसानहरूको आकर्षण बढ्नुका साथै दिगो रूपमा आम्दानीको पनि स्रोत बन्छ। दर्शकवृन्द, अब भने हामी कार्यक्रम कृषि संवादको अन्त्यतिर आइपुगेका छौँ। आज तपाईँले किसानहरूले आधुनिक मेसिनहरूको प्रयोग गरेर लिएको फाइदाबारे त थाहा पाइसक्नु भएको छ। यस्तो अभ्यास अन्य क्षेत्रहरूमा पनि गर्न सके उत्पादन वृद्धि दोब्बर गर्न सकिन्छ। हवस् त, आजलाई यति नै। हामी सबैलाई बिदा दिनुहोस्। जय कृषि, जय किसान।